नमस्कार साथीहरु, तपाईले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र तपाईले पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने आजको भिडियोमा म तपाईहरुलाई यस्तो खालको भिडियो बनाउन सिकाउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यसपछि तपाईले पनि यस्तो खालको भिडियो चाहिँ एकदमै राम्रो तरिकाले बनाउन सक्नुहुनेछ। यस्तो खालको भिडियो बनाउनलाई चाहिँ एकदमै इजी छ साथीहरु। सबैभन्दा पहिला तपाईले यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसन क्यापकट भन्ने एप्लिकेसन। तपाईले प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। यो चाहिँ मैले अलरेडी डाउनलोड गरेर यहाँनिर मैले राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो क्यापकट भन्ने एप्लिकेसन। तपाईले यसलाई डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि अब तपाईले चाहिँ टिकटक ओपन गर्नु होला। टिकटक ओपन गरिसकेपछि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ माथि सर्च बार देख्न सक्नुहुन्छ। यो सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि चाहिँ तपाईले यहाँनिर RAAZAN अनि LIMBOO भनेर राजन लिम्बू भनेर यहाँ सर्च गर्नु होला। त्यसपछि यो मेरो एकाउन्ट देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यो मेरो आइडी देख्न सक्नुहुन्छ र यो मेरो आइडीलाई तपाईले फलो गरिदिनु होला र त्यसपछि यहाँनिर यो मेरो आइडीमा क्लिक गर्नु होला। मेरो आइडीमा क्लिक गरिसकेपछि तपाईले अब यहाँनिर यो भिडियो देख्न सक्नुहुन्छ। यो भिडियोलाई क्लिक गर्नु होला। यो भिडियोलाई क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो खालको भिडियो चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ र यस्तै खालको अब तपाईले भिडियो बनाउनु पर्ने हुन्छ। यस्तै खालको भिडियो बनाउनको लागि चाहिँ तपाईले यहाँनिर क्यापकट फ्री भिडियो एडिटर भन्ने देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईले युज दिस टेम्प्लेट भनेर आउँछ र त्यो आउँदाखेरि चाहिँ तपाईले एकदमै फास्ट क्लिक गर्नुपर्ने हुन्छ है त। जस्तै म यहाँ क्लिक गर्छु र यहाँ देख्न सक्नुहुन्छ युज टेम्प्लेट क्यापकट भनेको छ। यसमा चाहिँ तपाईले फास्ट क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ 1 सेकेन्ड 2 सेकेन्डमा मात्रै आउने गर्छ र त्यसमा तपाईले क्लिक गरिहाल्नुपर्ने हुन्छ। तपाईले क्लिक गर्न ढिलो गर्नुभयो भने चाहिँ यहाँनिर ओपन क्यापकट भनेर आउँछ है। अब यसलाई फेरि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि यहाँनिर फेरि एकचोटि क्लिक गर्नु होला अनि युज दिस टेम्प्लेट भनेर आउँछ। त्यसमा छिटो तपाईले क्लिक गरिहाल्नु होला अनि एकैछिन वेट गर्नु होला है त। र त्यसमा तपाईले छिटो क्लिक गरेपछि तपाईले यहाँनिर युज टेम्प्लेट भनेर देख्न सक्नुहुन्छ। युज टेम्प्लेटमा तपाईले क्लिक गर्नु होला र युज टेम्प्लेटमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर फोटोमा जानु होला अथवा भिडियोमा पनि लगाउन सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ फोटोमा गएँ र यहाँ म फोटोमा गइसकेपछि यहाँबाट मैले कुनै एउटा फोटो सिलेक्ट गर्छु। तपाईले पनि आफ्नो एउटा फोटो सिलेक्ट गर्नु होला। जस्तै मैले यहाँनिर एउटा मेरो फोटो सिलेक्ट गरेँ। तपाईले नि एउटा फोटो सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तल नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो खालको भिडियो चाहिँ भइसकेको छ। त्यसपछि अब तपाईले यहाँ माथि एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईको भिडियो एक्सपोर्ट भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ टिकटकमा आइसकेको छ तपाईको भिडियो। अब तपाईले यहाँ एड साउन्डमा क्लिक गरेर तपाईले चाहिँ साउन्ड लगाउन सक्नुहुन्छ र साउन्ड लगाइसकेपछि चाहिँ तपाईले यहाँबाट नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गरेर तपाईले टाइटलहरु ह्याशट्यागहरु दिएर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला। थ्यांक यू।